नमस्कार सम्पूर्ण बाबाहरूलाई मनैदेखि नमन। सबै बाबुहरू चाहिँ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् भन्ने कामना गर्दछु। खुसी औँसीको उपलक्ष्यमा सबै बाबाहरूलाई नमस्कार। आज चाहिँ फादर डेमा चाहिँ मेरो ससुरा बाबालाई मेरो छोरीले फादर डे सेलिब्रेसन गर्दै हुनुहुन्छ अनि आफ्नो ड्याडीलाई पनि मिस गरेको छ छोरीले। सबैले आफ्नो बाउ आमालाई सधैँ खुसी दिने कोसिस गर्नुहोस्। आजको दिनमा मात्रै नभएर सबै छोराछोरीले आफ्नो बाउ आमाहरूको रेस्पेक्ट गर्नुहोस्, भनेको मान्नुहोस्, उहाँहरूलाई खुसी राख्ने कोसिस गर्नुहोस्। सम्पूर्ण साथीभाइहरूले खुसी राखेर आफ्नो आमा बाउको इज्जत गर्न सिक्नुहोस्। धन्यवाद सम्पूर्ण साथीभाइहरूलाई।